मिसेस, अनि त्यतिखेर चाहिँ अब उनको हेबिट चाहिँ साह्रै मनपर्ने, अनि उनी पनि एकदमै राम्रो लाग्थ्यो त्यतिखेर। अनि त्यसपछि त्यस्तै त्यस्तै भयो। अनि भाउ होइन, बिहा मात्रै होइन, मेरो त छोरा छोरी पनि छन्, छोरी ठुली छ, अब अहिले प्लस टू पढ्दैछ, जहाँ अब दोहोरी राम्रो हुने ठाउँमा दोहोरीको स्टुडियोमा लाग्छु, अनि आधुनिकको राम्रो रेकर्डिङ हुने ठाउँमा आधुनिककोमा लाग्छु। सर्स जति भयो सात वर्षमा चाहिँ कतिवटा गीत गाउनुभयो? मैले गीत गाएको चाहिँ मुस्किलले चार पाँचवटा, खै मलाई भन्न चाहिँ भनेन, अब लागु भयो भने उनीहरूलाई थाहा होला। तपाईँलाई चाहिँ मनपर्छ भनेर भनेको छैन? मलाई मनपर्छ भनेर त्यसरी भन्न चाहिँ भनेको छैनन् कसैले। ए हजुर, नमस्कार, नमस्कार गर्दै फेरि पनि आइसकेका छौँ यस नेपालको पितृपुरुष शोमा। तपाईँहरू हेर्दै हुनुहुन्छ मलाई क्यामराबाट चाहिँ मिलन बाबुको साथ रहेछ, म पितृपुरु आएको छु, विभिन्न कलाकारहरूसँग कुराकानी गर्छौँ हामी। तपाईँहरूलाई पनि अन्त्यमसम्म हेर्नुहोला रमाइलो कुराकानीको लागि। आज हामीसँग हुनुहुन्छ चर्चित सङ्गीतकार, उहाँले गीत पनि गाउनुहुन्छ, अनि म्युजिक एरेन्जमेन्ट बजाउने चाहिँ सबै गर्नुहुन्छ, जसको नाम हो कमल अधिकारी। आउनुहोस्, ढिला नगरी उहाँसँग कुराकानी गर्छौँ हामी, उहाँलाई स्वागत गर्दैछौँ आजको पितृपुरु शोमा। कमलजी, यहाँले कार्यक्रममा स्वागत छ। एकदम धेरै धेरै धन्यवाद छ बाजे। के छ, सन्चै राम्रै हुनुहुन्छ? एकदम ठिक छ, हजुरको कृपाले, हजुरको आशीर्वादले। कति राम्रो हाँस्नु आयो, बहुत मन पर्यो मलाई। हाँस्ने बानी छ जब नाते यो हाँसोमा यस्तो लोइन थियो होला केटीहरू। होइन त्यस्तो धेरै त होइन, कहिले काहीँ त्यस्तो पनि होइन। के भन्छन् तपाईँको हाँसो मनपर्छ मलाई भनेको नानीहरूले? नानीहरूले त्यस्तै चाहिँ भनेको छैनन्, तर मुस्कुरा आउँछ भन्नु भन्छन्, अनि हाँसो मन पर्यो भनेर पछि लागेको चाहिँ छैनन्। मिलेन भन्दा पनि पछि, अब खै मलाई भन्न चाहिँ भनेनन्, अब लागु भयो भने उनीहरूलाई थाहा होला। तपाईँलाई चाहिँ मनपर्छ भनेर भनेको छैन? मलाई मनपर्छ भनेर त्यसरी भन्न चाहिँ भनेको छैनन् कसैले। कसै कसैलाई मन त पऱ्यो होला, लुकायो होला, होला, त्यस्तो चाहिँ हुनसक्छ बाजे। अनि के छ हजुरको चाहिँ जन्मघर कता पर्छ? मेरो जन्मघर अछामको बजगाउँ भन्ने ठाउँमा हो। अछाममा जन्मिनु भयो भने काष्ठमण्डपमा हुनुहुन्छ? हजुर, अछाममा जन्मेँ, तर हुर्किन र बढ्न चाहिँ म बर्दिया कुकुलरियामा हुर्केँ र धेरै समय त्यहीँ बिताएँ। त्यसपछि अहिले काठमाडौँमा अब कामको दौरानमा काठमाडौँमै बसी बसाउँछ। कहिलेबाट हुनुहुन्छ यो गीत सङ्गीतको क्षेत्रमा? म गीत सङ्गीत सानैदेखि सुन्थेँ बाजे, अनि मलाई मन पर्थ्यो र औपचारिक तरिकाले सङ्गीतमै लागेको चाहिँ धेरै भएको छैन, छ सात वर्ष जति भयो। सात वर्षमा चाहिँ कतिवटा गीत गाउनुभयो? मैले गीत गाएको चाहिँ मुस्किलले चार पाँचवटा होला, तिन चारवटा होला, तर धेरै गीत सङ्गीत गरिसकेको छु, सङ्गीत गरेको चाहिँ धेरै छ, लगभग 150 पुग्न लाग्यो होला। धेरै गीत सङ्गीत गर्नुभएको छ, एरेन्ज पनि गर्नुहुन्छ त्यो बजाउने? हो, एरेन्ज गर्छु बाजे, अब आजकल भर्खरै एरेन्ज गर्नलाई धेरै त धेरै समय भएको छैन, 12-15 जतिमा एरेन्ज पनि गर्छु, गरिसकेको छु, अब छन् अरू थुप्रै गीतहरू एरेन्ज पनि गर्दैछु। कति मजा आउँछ त्यो बजाउँदा, तालमा बजाउनु पर्यो नि? ए त्यो त कुरै छोडिदिनु भएछ, त्यसमा त एकदमै रमाइलो पनि लाग्छ, एकदमै राम्रो पनि लाग्छ होइन, अब त्यो आफूलाई रुचि भएको कारणले गर्दाखेरि पनि त्यो बजाउन र कम्पोज गर्न अझ त्यो एकदम राम्रो भयो, श्रोताहरूले मन पराउँदाखेरि त एकदम मनपर्छ, झन् बढी मजा लाग्छ। कस्ता गीतहरूको सङ्गीत गर्नुहुन्छ तपाईँले, कस्ता गीतहरू गाउनुहुन्छ? मैले प्राय आधुनिक गीतहरू, गजलहरू, त्यस्तै गरेर फेरि दोहोरीहरू पनि गरेको छु, पप गीतहरू पनि गरेको छु, अनि दुई चारवटा डिजेहरू पनि गरेको छु, एटलिस्ट सबै खालका गीतहरूमा चाहिँ मैले सङ्गीतको काम गरेको छु। तपाईँको चाहिँ यो स्टुडियो पनि त होला नि, रेकर्ड सेकर्ड गर्ने चाहिँ? होइन, मेरो चाहिँ छैन, अब अरू साथीहरूको सरहरूको छ स्टुडियोहरू, अनि अरू अरू स्टुडियोहरूमा जहाँ अब दोहोरी राम्रो हुने ठाउँमा दोहोरीको स्टुडियोमा लाग्छु, अनि आधुनिकको राम्रो रेकर्डिङ हुने ठाउँमा आधुनिककोमा लाग्छु, सबै ठाउँमा काम गर्छु मैले, आफ्नो चाहिँ छैन। एउटा तपाईँले गाएको गीत सुन्नु पर्यो सुरुमा, त्यहाँदेखि कुरो अगाडि बढाउँदा हुन्न? एकदम एकदम एकदम, मेरो पहिलो एल्बममा कदम एल्बममा गाएको हो, मैले आफैले गाएको। मायामा फुलेर मायामा भुलेर मायालाई मैले औकातै भुलेर नलाउनु है माया कसैले पनि यहाँ
सम्झेर भुलेर, यही हो बाजे पहिलो मेरो एल्बममा आएको गीत, यही नै हो। गजब पनि राम्रो रहेछ गीत, स्वर पनि राम्रो लाग्यो। स्वर त ठिकै हो बाजे, खासै त्यति राम्रो चाहिँ होइन, तर काटाकुट गाउँछु। ठिक छ, अब कट्टै कुट्टै गाउँदै गाउँदै हुने त अनि बिहा चाहिँ बोकी गर्नु होला, अनि उमेर पनि भयो कि अब बिहा चाहिँ गर्नु होला घरतिर। होइन बिहा मात्रै होइन, मेरो त छोरा छोरी पनि छन्, छोरी ठुली छ, अब अहिले प्लस टू पढ्दैछ, छोरो चाहिँ सानो छ, अनि मेरो बुढी जसले गर्दा उसको पनि धेरै ठुलो सपोर्ट भएकोले यहाँसम्म पुगेको छु। त्यो कलाकारले झ्याप्पा बिहा गरिदिनु भन्छन् कि तपाईँले पनि गर्नु छैन भनेर भन्नु होइन, राजेशले त गरिसक्नु भयो भनेपछि नगर्ने भन्ने हुँदैन, अब कसै कसैले चाहिँ नगरेको पनि हुनसक्छ। अब मैले चाहिँ सुरुमै गरेँ, अब मैले अब कला क्षेत्रमा लाग्नु पर्ने, अनि पहिले पनि कला ड्रइङको काम गर्थेँ, त्यसपछि अब गरिहाल्ने मैले चाँडै नै। कसरी चाहिँ मागेर बिहा गर्नु कि भगाउनु? मैले भगाउनु चाहिँ भगाएन, मागेरै गरेँ। अलिअलि लभ, अलिअलि एरेन्ज, दुइटै म्यारिज हो मेरो। कसरी लभ परे यसो भनिदिनुहोस् न हजुर, मलाई रङ्ग लाग्छ यस्तो कुरा। यस्तो बाजे, अब मेरो दाजुले यता सिपुर चनौटाबाट बिहा गर्नुभएको थियो, पछि उहाँकै फुपु पर्ने, भाउजू फुपु पर्ने चाहिँ घुम्न आथिन् भनौँ न, मेरो मिसेस, अनि त्यतिखेर चाहिँ अब उनको हेबिट चाहिँ साह्रै मनपर्ने, अनि उनी पनि एकदमै राम्रो लाग्थ्यो त्यतिखेर, अनि त्यसपछि त्यस्तै त्यस्तै भयो, अनि भाउजूले पनि बिहा गर्नुहुन्छ भने हुन्छ भाउजू भने, पछि हामी त्यस्तै त्यस्तै गर्दा गर्दै भयो। घुम्न आएको मान्छेलाई लप पारिदिनुहुन्छ बहिनी, कस्तो खालको मान्छे तपाईँ हो? यस्तो हुन्छ नि त बाजे, अब उमेर भएको थियो, अब घरबाट पनि कुराहरू भइरहेको थियो, बिहा गर बिहा गर भनेर, अनि त्यसपछि अब समय सबै समय परिस्थितिले गर्दा गर्नै पर्यो नि। हजुरले त मौका चौकाउनु भयो रहेछ। एकदम एकदम, बाजेले पनि झन् धेरै चौका हानिसक्नु भयो होला नि त, बाजेका त झन् नातिहरू होला नि, नातिहरू होला नि, कहाँ छन् त छन् गरी कहाँ छन् भन्ने ठ्यान छैन। यो सब चाहिने राम्रै आम्दानी हुन्छ यो सङ्गीत क्षेत्रबाट। यस्तो हुन्छ बाजे, अब राम्रै आम्दानी, राम्रो गर्नेको राम्रै आम्दानी हुन्छ, अब जसले राम्रो काम गर्नुमा उहाँहरूको इन्कम अब थोरै होला होइन, अब म पनि त्यति धेरै राम्रो त म भन्दैन, जस खाना बस्न अब आफ्नो आत्मसन्तुष्टि चाहिँ भरि र आफूलाई पुग्ने जति छ पुग्न चाहिँ अब पुग्यो छ, पढाइयो छ, छोराछोरी अब श्रीमतीलाई पनि खुवाउनु पर्यो, आफूले पनि खानु पर्यो। एकदम एकदम, बजारमा चाहिने महँगी छ, कपडा किन्न गयो पैसा पुग्दैन, सामान किन्न गयो पैसा पुग्दैन, पुग्दैन पुग्दैन। यस्तो छ, मेरो बुढीले पनि सानोतिनो नोकरी गर्छ, त्यसले गर्दा मलाई त्यति धेरै गाह्रो चाहिँ छैन, उसले गर्दा मलाई पनि धेरै सजिलो भएको छ। के गर्नुहुन्छ? उसले चाहिँ सानो नोकरी छ, विद्युत प्राधिकरणमा कर्मचारी छ। के साँच्चै ठुलो हो यो कहाँ सानो हो विद्युत प्राधिकरण जस्तो चाहिँ? चलो ठिक छ, बुढाबुढी नै जागिरमा बसी पैसा त जति पनि त आउँछ, जति पनि त छैन बाजे, पुग्ने जति नै छ, सानोतिनो नोकरी हो, त्यसले गर्दा ठिकै छ भनौँ, जस राम्रै छ, मलाई पुगिरहेको छ, त्यतिले आत्मसन्तोष भइरहेको छ। श्रीमतीले के भन्नुहुन्छ चाहिँ? अब बुढा मैले जागिर गरेछु, तिम्रो पैसा कमाएनौ अथवा धेरै कमायौ भन्नुहुन्छ, के भन्नुहुन्छ? होइन, त्यसरी धेरै कमायो र कमाएनौ भन्ने पनि हुँदैन, तर श्रीमतीहरूलाई चाहिँ कमसेकम धेरै कमाइदिए मलाई चाहिँ राम्रो हुन्थ्यो, अथवा सबै श्रीमतीहरूको सोख चाहिँ हुन्छ होला होइन। अब उसको सोख भए तापनि ल नि त, अब म्युजिक फिल्डमा यति राम्रो भएको छ, ल तपाईँ जानु बरु, म पनि हजुरलाई सपोर्ट गरौँला, अब तपाईँ चाहिँ जानुपर्छ, म्युजिक फिल्डमै काम गर्नुपर्छ भन्नु भन्छु चाहिँ। म्युजिक फिल्डमा त जाने रमाइलो पनि हुन्छ नि, एकदम रमाइलो हुन्छ नि बाजे, त्यो रमाइलोमा कति लाग्नुहोस्? यस्तो छ, रमाइलोमा चाहिँ अब यस्तो, म अलिकति व्यस्त केमा मानेमा पनि छु भने म्युजिक एरेन्जमा पनि गर्नुपर्छ, त्यसले गर्दा रमाइलोको पछाडि चाहिँ दगोरेको छैन, अब कामकै रमाइलोसँग चाहिँ जोडिया छु बाजे। तपाईँहरू चाहिँ पर्दा पछाडिको हिरो? एकदमै एकदमै, पर्दा पछाडिको हिरो, अगाडि त अब गायकलाई चिन्छन् सबैले होइन, गाउनेलाई नाच्न नचिन्ने, बाइक कसले बनाएको छ, म्युजिक कसले गरेको छ, एरेन्ज त्यो चाहिँ पर्दा पछाडिको हिरोहरू चाहिँ तपाईँहरू हुनुहुन्छ क्या? एकदम एकदम, हामीहरू भन्दा त अझ बरु हामीहरू पनि कहिले काहीँ सो हुन्छौँ सङ्गीतकार भनेपछि, अझ हामीहरूभन्दा धेरै पछाडि त मलाई त लाग्छ राइटरहरू जसले गीत लेख्नुहुन्छ, जसले गीत जन्माउनुहुन्छ, अझ उहाँहरू पछाडि हुनुहुन्छ, हाम्रोभन्दा पनि पछाडि हुनुहुन्छ, तर उहाँहरूको देन भनेको एकदम ठुलो छ। अनि सबले चाहिने पहिला बनेर गीत भन्ने हुन्छ,
हो त्यस्तो पनि हो अब तर कसै कुनै कुनै बेलामा कस्तो हुन्छ भने पहिले मेलोडी बनाएर ती मेलोडीमा शब्दहरू पनि राख्नु पनि राख्ने गरिन्छ अनि के छ पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ अरू अब म्युजिक फिल्डमा अरू काम पनि गर्नुहुन्छ म्युजिकको फिल्डभन्दा अहिले अरू सबै च्वाट्टै छोडेँ मैले पहिले पेन्टिङको काम गर्थेँ अनि रेडियोमा पनि काम गर्थेँ त्यसपछि अहिले चाहिँ सबै कामहरू छोडेर म्युजिकको मात्रै काम गरेको छु बाजे अहिले यतिबाट आम्दानी बस्यो अरू के गर्नु पर्यो होइन आम्दानी ठिकै छ बाजे अब अहिले सुरु सुरुवात मेरो स्ट्रगलको पिरियड हो त्यति धेरै पनि छैन र म फेरि पैसाको साह्रै लोभी पैसैकै पछाडि दगर्ने चाहिँ म गर्दैन काम चाहिँ राम्रो बरु मेहनत गर्ने थोरै गर्ने राम्रो काम गर्ने मेरो चाहिँ लक्ष्य छ बाजे सुरु सुरुमा चाहिँ गाह्रो भयो होला नि यो कला गर्दाको क्षेत्रमा आउनु अब के छ साथ सपोर्ट कति पाउनु एकदम मजाको कुरा गर्नुभयो बाजे एकदमै अब यो क्षेत्रमा लाग्नेले सब पहिले एकदम धेरै दुःख भोगेको हुन्छन् मैले पनि धेरै दुःख भोगेँ म भोगेन म भन्दिनँ तर मलाई धेरै सजिलो कानेर भयो भने सुरुमा म पहिले म्युजिक फिल्डमै रुचि राख्थेँ अनि त्यसले गर्दा एक खालको माहौल बनिसकेको थियो पहिलो एल्बम आइसक्यो त्यसपछि चाहिँ अलिकति माहौल बनिसकेको थियो अनि काठमाडौँ आएँ काठमाडौँ आइसकेपछि एकजना एकदम राम्रो र मलाई एकदम कोच गर्ने राइटर भेटेँ मैले हरि कटवाल अनि उहाँले चाहिँ ल नि त सर अब तपाईँ अप्ठ्यारो नमान्नु होला म छु भन्नुभयो एकदम धेरै राम्रो प्रेरणाहरू दिनुभयो अनि उहाँको साथ सहयोगले गर्दा मलाई साँच्चै भन्नुपर्दा काठमाडौँ आएर मलाई अप्ठ्यारोको महसुस मलाई फिलै भएन अनि त्यसपछि फेरि उहाँसँग नै प्रोजेक्ट गरियो तिमी हाँसेको पल गीत उहाँकै लिरिकमा काम गरियो पल र आँचल नायक नायिकाहरू पनि राखियो र त्यसलाई चाहिँ गीतमा कस्तो भुलेँ मैले अहिलेका चर्चित गायकले गाउनुभयो रजिना रिमाल र प्रमोद खरेलले नै गाउनुभयो अनि त्यसपछि चाहिँ एउटा उहाँले मेरो नामको युट्युब च्यानल खोलिदिनुभयो अहिले चाहिँ सब्सक्राइब पनि राम्रो गयो गीत पनि राम्रो चल्यो त्यसपछि नेक्स्ट अब ड्रिम प्रोजेक्टहरू अरू पनि गर्दैछौँ त्यसले गर्दा मलाई चाहिँ त्यति धेरै गाह्रो साह्रो हुँदै भएन अब तपाईँहरूको झन् साथ सपोर्ट अब मिडियाहरूको यति धेरै राम्रो सपोर्ट भयो अनि त्यसले गर्दा मलाई चाहिँ गाह्रो भएको छैन एकदम गजब छ गजब सोच्यो भने गजब छ दुःख सोच्यो भने दुःख छ त्यसले गर्दा गजबै सोच्नुपर्छ त्यसो म अलि अगाडिको भन्दा पनि अब त्यही तिमी हाँसेकै पल म गाउँछु अहिले भर्खरै आएको तिमी हाँसेको पलमा कहाँ रुन सक्छु अलिकति हाई पार्थ्यो अलिकति गाह्रो गाह्रो भएछ मेरो भोकल पनि बसेको छ तिमी हाँसेको पल म कहाँ रुन सक्छु हुन्छ खुसी लाग अब आउने काममा चाहिँ सफलता पाउनु होला मेरो पनि एकदम आशीर्वाद छ हजुरलाई फेरि पितृ बुढो सोमा आउनु होला फेरि गोरमला हुन्छ एकदम बाजे यहाँसम्म बोलाइदिनु भयो र मेरा कुराहरू पनि राखिदिनु भयो मेरो सङ्गीत गीत सङ्गीतको लागि मौका दिनुभयो त्यसको लागि हजुरलाई र उयास नेपाल परिवारलाई एकदम धेरै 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 धन्यवाद छ दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिम दर्शकहरूलाई अन्तिममा नेपाली गीत सङ्गीतलाई धेरै धेरै माया गरिदिनु होला जसमा म पनि अटाएको छु र धेरै कलाकारहरू अटाउँछौँ हामी गीत सङ्गीतलाई मात्रै माया गरिदिनु हो भने त्यसभित्र हामी सबै कलाकारहरू अटाउँछौँ र नयाँ नयाँ पिँढीहरूले पनि कमसेकम अब गीत सङ्गीत सिकेर आउनुपर्छ भन्ने चाहिँ अब उहाँहरूलाई फिल होस् र नेपाली कल्चरलाई अलिकति बढी माया गर्थ्यौँ जसले गर्दा भोलि बिहानसम्म पनि हाम्रो कल्चर रहिरहोस् भन्न चाहन्छु हुन्छ नमस्कार नमस्कार